सबैभन्दा पहिला हामी दुईटा कुरा छ, एउटा योजना र अर्को विकासको कुरा छ। सुरुमा सहभागितामूलक योजना भनेर के हो त्यसको बारेमा चर्चा गरौँ। सहभागितामूलक योजना भनेर पार्टिसिपेटरी प्लानिङ भनेर यसको बारेमा हामी चर्चा गरौँ, अनि त्यस पछाडि अन्य विषयवस्तुको बारेमा समग्रमा हेर्दै जाउँला। सहभागितामूलक योजना भन्नाले त्यसै पनि क्लियरै छ, यसमा खास गरेर प्लानिङ गर्दै गर्दा डिसिजन मेकिङको प्रक्रियामा चाहिँ सरकारवालाहरूको अर्थात् यसमा चाहिँ जस्तै प्लानिङ गर्दै गर्दा कुनै पनि योजना निर्माण गर्नको लागि हामीले के गर्छौँ त भन्दा डिसिजन मेकिङ गर्छौँ। डिसिजन मेकिङ अर्थात् कुनै पनि योजना निर्माण गर्ने क्रममा हामीले गरिने डिसिजनमा चाहिँ स्टेक होल्डर्स भने मैले यहाँनिर स्टेक होल्डर्स सम्बन्धित सरकारवालाहरू जो रहेका छन् तत्त स्टेक होल्डर्सहरूलाई चाहिँ पार्टिसिपेसनको अवसर दिनु, अर्थात् यसमा चाहिँ विकास निर्माणका कार्यहरूमा चाहिँ समग्रमा योजना निर्माण गर्दादेखि त्यसको चाहिँ प्रतिफल बाँडफाँडसम्मको अवस्थामा समग्रमा चाहिँ यसका कन्सर्न स्टेक होल्डर्सहरू अर्थात् सरकारवालाहरूको चाहिँ सक्रिय सहभागिता हुने प्रक्रिया नै के हो त भन्दा सहभागितामूलक योजना प्रणाली हो। त्यसैले यो भनेको चाहिँ विकास योजना तथा अर्थात् यही उसमा चाहिँ आधार मानेर भन्नुपर्दा विकास योजना तथा निर्णय प्रक्रियामा सरकारवालाहरूको सक्रिय सहभागिता हुने प्रक्रिया, सक्रिय सहभागिता हुने जुन प्रक्रिया छ त्यो प्रक्रिया नै के हो त भन्दा सहभागितामूलक योजना हो। अर्थात् यसमा प्लानिङ, डिसिजन मेकिङ र स्टेक होल्डर्स भनेर उल्लेख गरेँ मैले यहाँ। विकास योजना तथा निर्माण प्रक्रियामा सरकारवालाहरूको सक्रिय सहभागिता हुने प्रक्रिया नै के हो त भन्दा योजना सहभागितामूलक योजना हो। Participatory planning refers to especially or it involves active participation of the stakeholders especially in the planning and then decision making process। अर्थात् यसरी निर्णय निर्माण गर्दै गर्दा योजना तर्जुमा गर्दै गर्दा उनीहरूको चाहिँ यसमा एक्टिभ पार्टिसिपेसनको कुरा आउँछ। एक्टिभ पार्टिसिपेसन खालि नाम मात्रैको होइन कि यसमा चाहिँ पार्टिसिपेसन पनि एक्टिभ अर्थात् यसमा चाहिँ सार्थक सहभागी कुरा यसले जनाउँदछ। यसले विकास तथा सेवा प्रवाह अर्थात् यसमा चाहिँ डेभलपमेन्ट, सर्भिस डेलिभरी जस्ता कुराहरूमा चाहिँ समग्रमा जनताको सहमति जुटाउने सबैभन्दा महत्त्वपूर्ण उपायको रूपमा चाहिँ यसलाई लिन सकिन्छ र सबै नागरिकलाई के छ त भन्दा शासन तथा विकास प्रक्रियामा सक्रिय तवरले स्वतन्त्र र अर्थपूर्ण रूपमा चाहिँ सहभागी हुने अवसर प्रदान गर्दछ, अर्थात् प्रदान गरिनु पर्दछ भन्ने मान्यता यसले राखेको छ र दिएको पाइन्छ। र श्रेयानुसारले योजना निर्माणका सबै स्टेप अथवा प्रोसेस र स्टेजेसहरूमा चाहिँ सरकारवालाहरूको चाहिँ सहभागिता श्रेयानुसारले चाहिँ सुनिश्चित गर्दै गइन्छ र यसले विकासको क्रियाकलापमा चाहिँ यसरी सहभागिताबाट के हुन्छ त भन्दा ओनरशिप अर्थात् यसबाट चाहिँ ओनरशिपको चाहिँ प्रवर्धन हुने अर्थात् अपनत्व भन्छौँ नि हामी। यसरी किन चाहिँ सहभागितामूलक विकासको लागि चाहिँ हामीले जोड दिनु परेको त भन्दा विकास निर्माणको प्रक्रियाहरूमा नागरिकहरूले आफैले चाहिँ त्यसमा अपनत्व बोध गर्न सकोस्, अर्थात् जनस्वामित्व भनौँ, अपनत्व बोध ओनरशिप चाहिँ इस्टाब्लिस गर्नको लागि र स्वयंसेवाले चाहिँ सहभागितामूलक योजनाको माध्यमबाट जस्तै विकास निर्माणका कार्यहरूलाई चाहिँ के गर्न त भन्दा दिगो बनाउनको लागि अर्थात् विकास निर्माणसँग सम्बन्धित कार्यहरूलाई सस्टेनेबल बनाउनको लागि अथवा अहिले निर्माण गरेका विकास निर्माणका कार्यहरूले दिगो रूपमा चाहिँ भविष्यसम्म अर्थात् लामो समयसम्म चाहिँ टिकाउ हुन सक्ने गरी त्यो अनुसारको चाहिँ विकास निर्माणसँग सम्बन्धित कार्य गर्नको लागि र विकाससँग सम्बन्धित कार्यहरूलाई चाहिँ रिलायबल बनाउन अर्थात् भरपर्दो बनाउनको लागि चाहिँ यसरी जनताको अर्थात् नागरिकको चाहिँ सहभागिता योजना निर्माणको प्रक्रियामा डिसिजन मेकिङको प्रक्रियामा चाहिँ बनाउनको लागि यसरी सहभागितामूलक योजना प्रणालीले हामीले अवलम्बन गर्नु परेको हो। यसले के गर्दछ त भन्दा डेभलपमेन्टलाई सस्टेनेबल बनाएर पिपल ओरिएन्टेड बनाउँछ। डेभलपमेन्ट विकास